So before starting any particular anemia, we'll first talk about the red cell indices. Red blood cell को बारेमा describe गर्नु पर्दाखेरि there are certain parameters, there are certain indices that we use to describe the characteristics of RBCs. RBC को केही फिचर्सहरु क्यारेक्टरिस्टिक्सहरुलाई स्टडी गर्नको लागि हो र एनिमियालाई डायग्नोज गर्नको लागि केही सर्टेन इन्डिसेसहरु छ, केही भ्यालुजहरु छन् हो, त्यसलाई भन्छौँ हामी रेड सेल इन्डिसेस. दिस आर very important to diagnose anemia, to classify anemia. है त. नम्बर 1 रेड सेल इन्डिसेस एकदम इम्पोर्टेन्ट छ, भाइभाको लागि पनि एकदम इम्पोर्टेन्ट छ रेड सेल इन्डिसेस. दे विल बी आस्क्ड इन स्पेशली इन फिजियोलोजी है. अब मैले चाहिँ यो किन सुरु गरेँ भन्दाखेरि विदाउट नोइङ रेड सेल इन्डिसेस and without knowing about the anisocytosis, poikilocytosis, you will not understand about the morphology of peripheral smears. त्यही भएर हामीले पहिला रेड सेल इन्डिसेसको बारे कुरा गर्छौँ अनि त्यो यति कुरा गरिसकेपछि बल्ल अनि हामीले हरेक एनिमियाको चाहिँ कुराहरू एकदम सजिलै गर्न सक्छौँ है. पहिला मैले लेखेँ मिन कर्पस्कुलर भोल्युम है. एकदम नाममै छ, सबै कुरा घोक्नै पर्दैन, धेरै कुराहरू नाममै छ. कर्पस्कुलर भोल्युम, मिन कर्पस्कुलर भोल्युम एकदम इम्पोर्टेन्ट छ है, सबै कुराहरू एमसिभी. ओके, मिन कर्पस्कुलर भोल्युमले चाहिँ एभरेज, मिन भनेको एभरेज हो किन, एभरेज भोल्युम अफ आरबिसी, एभरेज भोल्युम अफ आरबिसी हो. यसको युनिट चाहिँ युनिट इज फेम्टोलिटर, फेम्टोलिटर. ओके, अब यसको चाहिँ नर्मल रेन्ज लेख्नु पर्छ सुरु मैले. यसको नर्मल रेन्ज चाहिँ बुक अनुसार फरक छ, बट वी राइट 80 to 100. ओके, फर इजिनेस, सजिलोको लागि हामी 80 देखि 100 राख्छौँ. मिन कर्पस्कुलर भोल्युमको फर्मुला के छ भन्दाखेरि हेर, अब भोल्युम भनेको के हो, आरबिसीको भोल्युम त पिसिबी हो अथवा हेमाटोक्रिट हो. वाट इज हेमाटोक्रिट थाहा पाउनुपर्छ है. हेमाटोक्रिट भनेको के हो भन्दाखेरि चाहिँ यदि यो 100 ml मैले ब्लड लिएँ, यसलाई सेन्ट्रिफ्युज गरेँ भने आरबिसी तल तल थिग्रिन्छ हो, आरबिसी डब्लुबिसीहरू तल तल थिग्रिन्छ. यहाँ आरबिसी छ मानौँ, डब्लुबिसीहरू यहाँ छ, प्लेटलेट्सहरू यहाँ छ. माथिपट्टि चाहिँ प्लाज्मा हुन्छ, प्लाज्मा 55% हुन्छ. अनि यो फर्म्ड इलिमेन्ट्सहरू अथवा सेल चाहिँ ब्लड सेल्स चाहिँ 45% हुन्छ. यो त बेसिक कुरा हो, हामीले इन्ट्रान्सदेखि पढ्दै आएको कुराहरू हो. यो भयो. अब हेर, आरबिसीहरूको काउन्ट चाहिँ लाखमा हुन्छ र 50 लाखको हारिहारीमा हुन्छ. डब्लुबिसीहरू जम्मा 10,000को हारिहारीमा हुन्छ हो. त्यही भएर चाहिँ यो पहिला सुरु भन्छौँ हामी, यो यति भोल्युमलाई हामी भन्छौँ प्याक्ड सेल भोल्युम, प्याक्ड सेल भोल्युम भन्छौँ. प्याक्ड सेल भोल्युम इज नियरली इक्वल टु हेमाटोक्रिट हो. किनभने आरबिसीहरू यति धेरैहरू हुन्छन्, यति धेरै हुन्छन्, डब्लुबिसीहरूलाई हामीले इग्नोर गरिदिन्छौँ. त्यही भएर प्याक्ड सेल भोल्युम इज नियरली इक्वल टु हेमाटोक्रिट भनेपछि आरबिसीको भोल्युम चाहिँ कति भयो, 100 ml मा हेमाटोक्रिट भयो होइन. हेमाटोक्रिट चाहिँ आरबिसीको भोल्युम भयो होइन. तर अब हामीले चाहिँ मिन निकाल्नु पर्ने छ. मिन भनेपछि दिस इज द हेमाटोक्रिट बाई टोटल नम्बर अफ आरबिसीज भनेपछि आरबिसी काउन्ट हो. हेर, यो भनेको एउटा भोल्युम भयो, यो भनेको टोटल काउन्ट भयो. भनेपछि भोल्युम बाई टोटल काउन्ट भनेपछि मिन भोल्युम आयो कि आएन, द्याट इज नोन एज मिन कर्पस्कुलर भोल्युम. ओके, मिन कर्पस्कुलर भोल्युम. अब यसलाई भन्छ मिन कर्पस्कुलर भोल्युम. अब यसलाई हामीले सबै युनिटहरू चेन्ज यताउति गरेर सबै काम गऱ्यो भने चाहिँ हामीले फेम्टोलिटरमा निकाल्नुपर्ने हुन्छ. हामीले हेमोग्लोबिन पिसिबीलाई हामीले 45 राख्यौँ न, पिसिबीलाई 45 राख्यौँ. आरबिसी काउन्टलाई हामीले 5 मिलियन राख्यौँ भने पिसिबी हेमाटोक्रिटलाई 45 र हाम्रो आरबिसी काउन्टलाई हामीले 5 मिलियन्स राख्यौँ भने 5 मिलियन्स पर mm³ यस्तो राख्यौँ भने चाहिँ हामीले फेम्टोलिटरमा निकाल्दाखेरि 90 फेम्टोलिटर आउने रहेछ. ओके, सो दिस विल बी दि रेन्ज फर मिन कर्पस्कुलर भोल्युम. यति हुनैपर्छ हो. अब 80 भन्दा कम भयो भने हामी के भन्छौँ भन्दाखेरि 80 भन्दा कम फेम्टोलिटर त्यो मिन एमसिबी आयो भने चाहिँ क्यालकुलेट गर्दाखेरि हेर, कहिलेकाहीँ मेसिनले आफै क्यालकुलेट गर्छ, कहिलेकाहीँ हामी आफैले क्यालकुलेट गर्नुपर्छ. हामीले हेर हेमाटोक्रिट क्यालकुलेट गर्न सक्छौँ, आरबिसी पनि काउन्ट हामीले गर्न सक्छौँ है. हामीले फिजियो ल्याबमा हेमोसाइटोमिटरहरू पढ्यो हो कि होइन, फिजियो ल्याबमा हामीले आरबिसी काउन्ट पनि तिमीहरूले गरिसकेको छौ. हेमाटोक्रिट भनेको चाहिँ अब सेन्ट्रिफ्युज गरेर यसलाई यसरी 100 ml ब्लड लिएर सेन्ट्रिफ्युज गरेर यसरी पनि क्यालकुलेट गर्न सकिन्छ.
हैन। हेमाटोक्रिट क्यालकुलेट गरेर यो डिभाइड गरेर म्याथमेटिकली आफै एउटा क्यालकुलेटरले अथवा कम्प्युटरले क्यालकुलेट पनि गर्न सक्छ, अथवा वी पर्सनली क्यान क्यालकुलेट म्यानुअली एज वेल। अनि त्यो गर्दाखेरि 80 भन्दा कम आयो भने चाहिँ वी कल इट एज माइक्रोसाइटिक, वी कल इट एज माइक्रोसाइटिक एनिमिया हो। र यो गर्दाखेरि 80 भन्दा बढी 100 भन्दा बढी आयो भने वी कल इट एज माइक्रोसाइटिक एनिमिया। ल एउटा थियो पहिलो रेड सेल इन्डिसेस, एकदम इम्पोर्टेन्ट छ, खासमा फिजियोले पढाउनु पर्ने थियो, बट एनिवेज इट्स भेरी इम्पोर्टेन्ट फर अन्डरस्ट्यान्डिङ प्याथोलोजी एज वेल, सो आई टट इट। नाउ विल टक अबाउट सेकेन्ड इन्डिसेस, द्याट इज मिन कर्पस्कुलर हेमोग्लोबिन। हेर फेरि त्यही कुरा आयो कि आएन हो, मिन भन्ने बित्तिकै मिन भनेको एभरेज भयो, ल कर्पस्कुलर हेमोग्लोबिन। यसले चाहिँ के जनाउँछ भन्दाखेरि नि, इट विल इन्डिकेट द अमाउन्ट अफ हेमोग्लोबिन हो वेटको आधारमा, अमाउन्ट अफ हेमोग्लोबिन वेट पर आरबिसी। एउटा आरबिसीमा कति हेमोग्लोबिन छ हेर त, यसलाई हामी कसरी निकाल्छौँ अब, मिन कर्पस्कुलर हेमोग्लोबिन टोटल हेमोग्लोबिन कति छ हो, टोटल हेमोग्लोबिन कति छ त्यो निकाल्छौँ, विल ग्राम इन लिटर। त्यसपछि तल हामी अपन लेख्छौँ आरबिसी काउन्ट हो, आरबिसी काउन्ट गर्छौँ। यसलाई युनिटहरू सबै मिलाएर गऱ्यो भने चाहिँ हामीले हेमोग्लोबिनलाई 15 राख्यौँ, आरबिसीलाई हामीले 5 मिलियन राख्यौँ भने यसलाई मिलाएर गर्ने हो भने चाहिँ इट विल कम 30 पिकोग्राम हो। यसको नर्मल रेन्ज कति हुन्छ है, यसको नर्मल रेन्ज कति हुन्छ भन्दाखेरि दिस नर्मल रेन्ज इज 27 to 32 पिकोग्राम। भनेपछि एउटा आरबिसीमा एभरेजमा 27 to 32 पिकोग्राम अफ हेमोग्लोबिन हुनुपर्छ इन वान आरबिसी, ओके, इन वान आरबिसी। एउटा आरबिसीमा 27 to 32 पिकोग्राम अफ हेमोग्लोबिन हुनुपर्छ। बट दिस इन्डेक्स इज नट, इट्स नट युज, ओके, इट्स नट द्याट प्रिसाइज, त्यो प्रिसाइज छैन यो। त्यो भएर यसको भन्दा नि अर्को एउटा हामी इम्पोर्टेन्ट इन्डिसेस युज गर्छौँ हैन। यो एमसिबी इज इम्पोर्टेन्ट, ओके, एमसिबी इज युज्ड, एमसिबी इम्पोर्टेन्ट छ, म इम्पोर्टेन्ट कुरा टिकाइदिन्छु, एमसिबी एकदम इम्पोर्टेन्ट छ। र मिन कर्पस्कुलर हेमोग्लोबिन त्यति प्रिसाइज नभएको कारणले गर्दाखेरि हामी यो युज गर्दैनौँ। अर्को हामी युज गर्छौँ, द्याट इज दिस 3 नम्बर मिन कर्पस्कुलर हेमोग्लोबिन कन्सन्ट्रेसन हो, यो एकदम इम्पोर्टेन्ट छ, ओके। दिस इज, सो दिस टेल्स अबाउट द एभरेज, ओके, एभरेज कन्सन्ट्रेसन अफ हेमोग्लोबिन हैन, नट पर द सेल, नट पर आरबिसी, बट एभरेज कन्सन्ट्रेसन अफ हेमोग्लोबिन इन आरबिसी टेकिङ भोल्युम इन एकाउन्ट, टेकिङ भोल्युम इन एकाउन्ट, भोल्युम लिएर चाहिँ, नम्बर लिएर होइन कि भोल्युम लिएर चाहिँ, सेम कुरा भयो, सेम कुरा भएर यसमा चाहिँ हामीले आरबिसीको नम्बर लिएको थियौँ, तर यता हामीले अब आरबिसीको भोल्युम लिन्छौँ, ओके। भनेपछि मिन कर्पस्कुलर हेमोग्लोबिन कन्सन्ट्रेसनमा हामी के लिन्छौँ, हेमोग्लोबिन लिन्छौँ ग्राम पर लिटरमा, डेसिलिटरमा, ग्राम पर डेसिलिटर। मैले माथि के लेखेँ, मैले ग्राम पर लिटर लेखेको छु, दिस सुड बी एनिवेज है, जेमा लिए पनि तर 15 त ग्राम पर डेसिलिटरै हो नि, सो डेसिलिटर लेखौँ, जेमा युनिट मिलाएर लास्टमा पिकोग्राम निक्लिनु पऱ्यो हैन। ग्राम पर डेसिलिटरमा लिएर र तल हामीले भोल्युम निक्लिनु पऱ्यो, भोल्युम भनेको के हो, भिसिबी अथवा हेमाटोक्रिट हो। अब यो हामीले 15 हाल्यौँ, यो हामीले 45 हाल्यौँ, अनि युनिटहरू मिलायौँ भने दिस विल कम टु बी 33 ग्राम पर डेसिलिटर, ओके। अब यसको नर्मल रेन्ज कति छ भन्दाखेरि नै, यसको नर्मल रेन्ज चाहिँ 31 to 35 ग्राम पर डेसिलिटर, ओके, 31 to 35 ग्राम पर डेसिलिटर। सो इफ मिन कर्पस्कुलर हेमोग्लोबिन कन्सन्ट्रेसन इज लेस देन 31 ग्राम पर डेसिलिटर, वी से इट एज हाइपोक्रोमिक एनिमिया है। अब अनि यदि यो एमसिएचसी चाहिँ इफ इट इज ग्रेटर देन 36 ग्राम पर डेसिलिटर, वी से एज हाइपरक्रोमिक हो। हाइपरक्रोमिक खासै देखिँदैन, हाइपोक्रोमिक एनिमिया भनेको थाहा छ तिमीहरूलाई, माइक्रोसाइटिक हाइपोक्रोमिक एनिमिया। अब हेर मलाई एउटा उदाहरण दियो, अब हेर यो मिन कर्पस्कुलर हेमोग्लोबिन कन्सन्ट्रेसन किन सबै रेड सेल इन्डिसेसहरू किन चाहिन्छ, हेर सुरुमा हामीले हेर्दाखेरि मानौँ हामीले एमसिबी क्यालकुलेट गऱ्यौँ रे, एमसिबी लेस देन 80 आयो अरे हैन। अनि गर्दै गर्दै जाँदाखेरि मानौँ यो हामीले स्किप गऱ्यौँ, अनि हामीले यो क्यालकुलेट गऱ्यौँ रे, यो क्यालकुलेट गर्दाखेरि चाहिँ लेस देन 31 ग्राम पर डेसिलिटर आयो अरे एमसिएचसी हो। त्यो भएपछि वी क्यान प्रेडिक्ट द्याट इट इज माइक्रोसाइटिक
and hypochromic anemia. So we can predict it might be iron deficiency anemia हैन. हामी यसरी प्रेडिक्ट गर्न सक्छौँ. इट विल बी भेरी भेरी इजियर टु डायग्नोज एनिमिया, टु डिफरेन्सिएट एनिमिया फर द डिफरेन्शियल डायग्नोसिस अफ एनिमिया. द्याट्स वाइ इज भेरी भेरी इम्पोर्टेन्ट to know about red cell indices. It will be asked in physiology. Okay, this is the topic of physiology. Okay, and fourth one is about the red cell or RBC, you can say RBC distribution width. RBC distribution width, यसको बारेमा धेरै कुराहरू छ. Okay, we need to learn about statistics to study this, but यसले के जनाउँछ भन्दाखेरि दिस विल टक अबाउट द युनिफर्मिटी. दिस विल टक अबाउट द युनिफर्मिटी इन साइज अफ आरबिसी. आरबिसी कतिको युनिफर्म साइजमा छ. ओके, दिस विल मेजर एक्चुअली द एनआइसोसाइटोसिस. एनआइसोसाइटोसिस इज एक्चुअली एनआइसोसाइटोसिस इज द भेरिएसन इन आरबिसी साइज. इन आरबिसी को साइज. यदि आरबिसी को साइज चाहिँ पुरै भेरिएबल छ भने, द्याट वी कल एज एनआइसोसाइटोसिस. आरबिसी त यस्तो हुनु पर्यो हैन. हामीले स्मेयर बनाएर तिमीहरूले हेरेको होला, ब्लडको स्मेयर बनाउँदाखेरि एकदम युनिफर्म साइजको हुनु पर्यो आरबिसी. ओके, 7 माइक्रोन सबैतिरको हुनु पर्यो. तर कुनै आरबिसी सानो, कुनै आरबिसी ठुलो भयो भने द्याट वी कल इट एज एनआइसोसाइटोसिस. And this is measured in RDW. Okay, and normal RDW is ranging from 11.5 to 14.5%. It is measured in percentage. 80% मा सम्म डेभिएसन हुन पाउँछ हैन. भन्नुको अर्थ चाहिँ ल त हामी हेरौँ. RWD चाहिँ डिक्रिज भयो भने, ओके, RWD will indicate about the first we'll write about the formula of RWD. RDW, the formula is standard deviation upon mean cell volume. It's not that important, but we need to learn about RDW as well. In RDW we will measure about the uniformity. It measures the anisocytosis. Okay, कतिको हेटेरोजिनस छ साइजमा हो, त्यो कुरा हामी गर्छौँ. ओके, अब हेर आरडब्लुडी जुन छ नि, आरडिडब्लु चाहिँ इन्क्रिज हुन्छ इन आइरन डेफिसियन्सी एनिमिया. भन्नुको अर्थ चाहिँ आरडिडब्लुको चाहिँ इन्क्रिज हुन्छ भन्नु पर्दाखेरि एनआइसोसाइटोसिस इन्क्रिजेस. किनभने आइरन डेफिसियन्सी एनिमियामा आरबिसीको साइज सानो हुन्छ. ओके, that was about RDW. So these are the red cell indices which are very important to diagnose various anemias. So we'll be using these indices. Okay, अब हाम्रो पर्टिकुलर च्याप्टरमा हामी अथवा आइरन डेफिसियन्सी एनिमिया पढ्दा अथवा थ्यालेसेमिया पढ्दाखेरि चाहिँ हामीले यो RDW, त्यसपछि MCB, MCHC सबै कुराहरू युज गरेर हुन्छौँ.